कर्णाली उत्सव कुडा कर्णालीका 6औं संस्करणमा सहभागी यहाँहरू सबैलाई पुनः म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म मोहन शाही। म योजना नीति निर्माण अध्ययन अनुसन्धानमा रुचि राख्छु। सेमी एकाडेमिक अर्धवार्षिक जर्नल मान्नमी भन्ने जर्नलको सम्पादक पनि छु। त्यस्तै विभिन्न स्वयंसेवी कामहरूमा पनि संलग्न छु। हाम्रो यस सत्रको शीर्षक रहेको छ टेको सङ्घीयताको। आज यस सत्रका हाम्रा पाहुनाहरू हुनुहुन्छ स्थानीय सरकारका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष। तीनैजना जो स्थानीय तहको तीनवटा महत्त्वपूर्ण कम्पोनेन्टलाई प्रतिनिधित्व गर्ने नेतृत्व तहका व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु गुरबाकोट नगरपालिका सुर्खेतका प्रमुख हस्तप हुन्। उहाँ हाम्रो प्यानलिस्टका रूपमा हुनुहुन्छ। त्यस्तै चौरजारी नगरपालिका रुकुमपसिङका उपप्रमुख ईश्वरी शर्मा, उहाँ चाहिँ उपप्रमुख, उहाँ रुकुमपसिङबाट हुनुहुन्छ। त्यस्तै गुराँस गाउँपालिका दैलेख वडा नम्बर 8 का वडा अध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता दिपेन्द्र ओली, उहाँ पनि हाम्रो प्यानलिस्टका रूपमा हुनुहुन्छ। म कार्यक्रम सुरु गर्नुभन्दा अगाडि थोरै यो कर्णाली उत्सवका बारेमा अलिकति कुरा राखेर कार्यक्रम अगाडि बढाउन चाहन्छु। कर्णाली उत्सव म जस्ता धेरै मानिसहरूको भावनाको प्रतिनिधित्व गर्ने थलो हो भन्ने मलाई लाग्छ। यदाकदा यो इभेन्टले के दियो भन्ने प्रश्न पनि गरेको सुनिन्छ। प्रश्न के दियो भन्ने भन्दा पनि हामीले के लियौँ, सरकारले के लियो, नीति निर्माण गर्ने तहले के लिए र सरकारवालाहरूले के लिए भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ होला। यसको अगुवाई गर्ने साथीहरूलाई यस अवसरका लागि हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विभिन्न देशहरूको सन्दर्भ हेर्ने हो भने सामान्यतया सङ्घीयतामा दुई खालको सरकारहरू देखिन्छ। हाम्रो देशको सन्दर्भमा हाम्रो विशिष्टता अनुसार 3 तहको सरकार रहेको छ। त्यसमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारका आफ्नै विभिन्न एकल अधिकारहरू, साझा अधिकारहरू र विभिन्न खालका योजना नीति निर्माण गर्ने खालका अधिकारहरू रहेका छन्। हाम्रो यस सत्रको शीर्षक नै रहेको छ टेको सङ्घीयताको भनेर हामीले स्थानीय सरकारलाई बिम्बात्मक रूपमा हामीले प्रयोग गरेका छौँ। मेरो विचारमा स्थानीय सरकारलाई टेको सङ्घीयताको भन्दा पनि अझ खाँबो सङ्घीयताको भन्दा अझ बढी उत्तम हुन्थ्यो होला जस्तो लाग्छ। किनभने स्थानीय सरकार एकचोटि स्थापना भइसकेपछि 5 वर्षसम्म कसैले हलचल गराउन नसकिने स्थायी खालको सरकार हो। यसले विभिन्न कानुन ऐन नीति नियम बनाउने एकल र साझा अधिकारहरू ग्रहण गरेको छ। प्रत्येक घर-घरसँग जोडिएको सरकार पनि यो हो। त्यसकारण म सबैभन्दा पहिला यही प्रश्नबाटै आजको यो बहसको सुरुवात गर्न चाहन्छु। सर्वप्रथम म गुरबाकोट नगरपालिकाका मेयर साहबबाट सुरु गर्न चाहन्छु। हाम्रो यो सत्रको शीर्षक टेको सङ्घीयताको रहेको छ। यहाँको विचारमा स्थानीय सरकार सङ्घीयताको टेको हो कि खाँबो हो कि जग हो कि पिल्लर हो कि के हो, यहाँले कसरी हेर्नुहुन्छ? धन्यवाद यस कार्यक्रमका सञ्चालक मित्र। सर्वप्रथम त यो कर्णाली महोत्सवलाई धेरै आयोजक टिमलाई धेरै धन्यवाद दिन चाहन्छु कि स्थानीय तहका अथवा स्थानीय सरकारले काम गर्दै गर्दा भएका अवसर र चुनौतीको विषयमा पनि केही कुरा जानकारी राख्ने, हजारौँ दर्शक, लाखौँ दर्शक सामु चाहिँ आफ्ना कुराहरू राख्न सक्ने अवसर जुराइदिएको छ। त्यसको लागि म धेरै
धन्यवाद दिन चाहन्छु। यहाँ सञ्चालकज्यूले आफै पनि कुरा गरिसक्नु भएको छ, यो संहितालाई टिकाउनलाई एउटा टेकोसो मात्रै हो कि यो आफैमा खम्बा पनि हो, मेन पिल्लरै हो कि भन्ने खालको कुरा गर्नुभएको छ। वास्तवमा पनि यो मेन पिल्लर नै हो, किनभने हामी जनतासँग हामी नजिक, एकदमै नजिक भएर प्रत्यक्ष सम्बन्ध स्थापित गरेर यो सरकार अगाडि बढेको अवस्था चाहिँ छ। जनताका थुप्रै अपेक्षाहरू चाहिँ जो छन्, थुप्रै समस्याहरू छन्, त्यसलाई सबभन्दा पहिला सम्बोधन गर्ने भनेको स्थानीय सरकार नै हुने गर्छ। त्यसकारण हामीले जो जनताको चाहिँ समस्याहरू समाधान गर्छौँ, नजिकबाट गर्छौँ, चाहे आर्थिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे अन्य क्षेत्र होस्, जन्मदादेखि मर्दासम्मका जनताका हरेक आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने भनेको स्थानीय सरकार नै भएको हुँदा यसलाई एउटा मेन पिल्लर, एउटा मेन धरोहरकै रूपमा चाहिँ हुनुपर्छ संहिताको भन्ने मलाई लाग्छ। र सँगसँगै यसलाई धरोहर त रह्यो, तर यसलाई अझै यसलाई मजबुत बनाउनका निम्ति अरू मुख्य 3 फ्याक्टरहरू छन्, आधारहरू छन्। जस्तै अब यो राजनीतिक संहिताका कुराहरू छ, वित्तीय संहिताका कुराहरू छ, प्रशासनिक संहिताका कुराहरू छन्। यो कुरामा पनि अझै हामी माझिएर 3 तहको सरकारको बिचमा समन्वयकारी भूमिकालाई निर्वाह गर्दै अगाडि बढ्न सक्यौँ भने यो खम्बा अझै स्थापित, अझै दह्रो हुनसक्छ भन्ने मलाई लाग्छ। धन्यवाद। यही प्रश्न म चौरजारी नगरपालिकाका उपप्रमुखज्यूलाई सोध्न चाहन्छु। उपप्रमुखज्यूलाई संहिता के लाग्छ? टेको हो कि यो खाँबो हो कि जग वा पिल्लर? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यसलाई? धन्यवाद यहाँलाई। सर्वप्रथम म चौरजारी नगरपालिकाको उपप्रमुख को तर्फबाट यो अवसर जुराइदिनु भएकोमा, कर्णालीको केन्द्रमा आएर आफ्ना केही धारणाहरू राख्ने मौका दिनुभएकोमा आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसलाई चासोका साथ हेर्न आउनुभएका उपस्थित सम्पूर्णमा म यहाँहरूलाई अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। कुरा उठानमा यहाँले संहिता को स्थानीय तह टेको हो या खम्बाको रूपमा कसरी चित्रित गर्नुहुन्छ भन्ने कुरा यहाँले राख्नुभएको छ। यो शब्दावली प्रयोगको सन्दर्भमा म के भन्छु भने, जसले स्थानीय सरकारलाई स्थानीय तह मान्छ, सरकार मान्दैन, त्यसका लागि यो शब्दावली चाहिँ उपयुक्त होला जस्तो लाग्यो। यो संविधानको धारा भाग 5 मा उल्लेख गरे जस्तै संहिताको परिभाषा राज्य शक्तिको विभाजन, बाँडफाँड, स्रोतको बाँडफाँड भनेर संविधानले स्पष्ट किटान गरिसकेपछि स्रोतको विभाजन तिनै सरकारमा, तिनै तहका के अरे केन्द्र तह, केन्द्रीय तह, प्रदेश तह र स्थानीय तहमा सञ्चालन हुने सरकार भनेर यसरी परिभाषा गरेको कुरालाई, त्यसलाई बङ्ग्याएर स्थानीय सरकार भन्न नचाहने स्थानीय तह भनेर जसरी यहाँ परिभाषित गरिराखेको छ, त्यसका लागि यो टेको होला। तर हामीले काम गर्दै जाँदाखेरि यो स्थानीय सरकार संहिताको खम्बा नै हो। किनभने यदि खम्बा हुँदैन थियो भने यो स्थानीय सरकारको कार्यक्षेत्र चाहिँ बृहत हुने थिएन, बिस्तारै बिस्तारै बढाइदिएछ। यो भनेको यहाँहरूले बुझ्नु भएको छ, बुझ्न सक्नुहुन्छ। स्थानीय सरकार संहिताको टेको होइन, खम्बा हो। धन्यवाद। यही प्रश्न हाम्रो गुराँस गाउँपालिका वडा नम्बर 8 का अध्यक्षजीलाई, तपाईले कसरी हेर्नु भएको छ संहितालाई, यो स्थानीय सरकारलाई? हस्, धेरै धेरै धन्यवाद मोहन सर। सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई म फेरि पनि नमस्कार गर्न चाहन्छु। यो महत्त्वपूर्ण छलफलमा, महत्त्वपूर्ण कुराकानीमा म पनि उपस्थित हुन पाएँ, सहभागी हुन पाएँ, यसको लागि आयोजकप्रति म धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। जहाँसम्म
प्रश्न अब यसलाई नै सवाल बनाउनुपर्छ भन्ने विषयमा म धेरै जोड गर्न सक्दिनँ, किनभने स्थानीय तह स्वाभाविक हिसाबले प्रमुख र उपप्रमुखज्यूले भनेको कुरालाई मैले नकार्न चाहन्न, तर पनि उहाँहरूले प्रयोग गरेको चाहिँ टेको भन्ने शब्दलाई हामीले एउटा सामान्य टेकोको रूपमा मात्रै बुझ्न थाल्यौँ भने चाहिँ टेको हुनसक्छ। हामीले टेकोलाई पनि बलियो टेकोको रूपमा बुझ्न सक्यौँ भने टेको भन्ने बित्तिकै कमजोर मात्रै हुन्छ भन्ने कुरा चाहिँ हामीले सम्झिन हुँदैन। यद्यपि सङ्घीयतालाई अड्याइराख्ने र सर्वस्वीकार्य भएको छलफलको विषयवस्तुमा पनि सर्वस्वीकार्य भएको चाहिँ स्थानीय तहका सरकार हुन्, यो कुरा चाहिँ स्पष्ट हो। र यो सर्वस्वीकार्य भएको स्थानीय तहको सरकारहरूलाई, स्थानीय तहहरूलाई चाहिँ बिम्बको रूपमा टेको भनियो होला आयोजकबाट, तर उहाँहरूले भनेको कुरामा म किन नकार्न सक्दिनँ, किन पनि भनेको भने पिल्लर चाहिँ पिल्लर नै हो, तर बलियो पिल्लर, अझ भूकम्प प्रतिरोधी पिल्लर। किनभने सङ्घीयता माथिल्ला दुई तहका सरकारहरूलाई पनि टेकाइराख्नलाई स्थानीय तह जबसम्म सबल हुन सक्दैन, जबसम्म क्षमतावान हुन सक्दैन, स्थानीय तहहरू जबसम्म आफैले आत्मनिर्णयको अधिकार राख्न सक्ने, आफैले बजेट र कानुन त बनाइरहनु भएको छ, तर त्यो कानुनको सन्दर्भमा पनि कतिपय हाम्रा कमजोरीहरू छन्, त्यसमा पनि हामीले सबलता प्राप्त गर्न सक्यौँ भने हामी बलियो हुन सक्छौँ। यस अर्थमा हामी टेको हौँ, पिल्लर हौँ, भूकम्प प्रतिरोधी पिल्लर हौँ, यति कुरा। धन्यवाद। मेरो प्रश्न गुरबाकोट नगरपालिकाका मेयर साहबलाई, तपाईँको स्थानीय तहले विकास निर्माणको प्राथमिकीकरण कसरी निर्धारण गरिरहेको छ र भौतिक विकास योजना नीति निर्माणका यहाँहरूले गर्नुभएका पहल कदमीहरू के हुन्, यसमा बताइदिनुहोस् न। धन्यवाद। विकास भन्न बित्तिकै हामी पूर्वाधारको विकास मात्रै विकास हो भन्ने हाम्रो बुझाइ छ। यसमा पनि हामी यसको चाहिँ मेरो चाहिँ आपत्ति नै छ। समग्र विकास गर्न सक्यो भने मात्रै त्यसलाई विकासको नाम दिन सकिन्छ भन्ने लाग्छ मलाई। चाहे आर्थिक क्षेत्रको विकास होस्, चाहे समाज परिवर्तन सामाजिक क्षेत्रको विकास होस्, चाहे सुशासनको क्षेत्रमा होस्, यो सबै क्षेत्रमा चाहिँ हामीले चाहिँ विकास गर्न सक्यौँ भने मात्रै वास्तविक रूपमा विकास भएको मान्नुपर्छ भन्ने लाग्छ। र अब स्थानीय सरकारले, नगरपालिकाले भन्दै गर्दा हामी यो समग्र क्षेत्रमा विशेष गरी 5 वटा हाम्रा क्षेत्रहरू छन्। सामाजिक क्षेत्र, सामाजिक विकास क्षेत्रको सामाजिक क्षेत्र भनौँ, त्यसपछि आर्थिक क्षेत्र भनौँ, त्यसपछि पूर्वाधार विकासका कुराहरू छन्, वन वातावरण संरक्षणका विपदका कुराहरू हुन्, चाहे सङ्गठन सुशासनका कुरा हुन्। यी 5 क्षेत्रबाट हामी झन्डै 21 प्रकारका सेवाहरू चाहिँ प्रवाह गरिरहेको अवस्था चाहिँ छ। र त्यो सेवा प्रवाह हाम्रो कति पारदर्शिता छ, कसरी सुशासनयुक्त छ र भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लाग्छ। र अब विकासको कुरा गर्दै गर्दा यी 5वटा क्षेत्रमा जनताले त्यहाँको समुदाय स्तरबाट आएका मागहरूलाई सम्बोधन गर्दै जाने कुरा चाहिँ हुनसक्छ, न कि एउटा व्यक्तिले दिएकै भरमा विकास हुन्छ भन्ने हुँदैन। किनकि हामी प्रत्यक्ष रूपमा जनतासँग जोडेका हुन्छौँ, जनताका हरेक अपेक्षा र गुनासोसँग हामी जोडेका हुन्छौँ। अलिकति पनि हामी त्यो उहाँहरूको माग र सम्बोधनदेखि बाहिर गएर हामी गर्न सक्ने अवस्था पनि हुँदैन। त्यसकारण यो एउटा प्रक्रिया पनि छ, सिस्टम पनि छ। हामी 7 स्टेप्स प्लान भन्छौँ। 7 स्टेप्सबाट जनता समुदाय स्तरबाट नै व्यापक छलफल गरेर कुनलाई प्राथमिकता दिने भन्ने कुराको चाहिँ त्यो छानिएर आउँदै गर्दा, खारेर आउँदै गर्दा र हाम्रो विषयगत समितिमा पनि विभिन्न छलफल, विभिन्न चरणको छलफल हुँदै गर्दा त्यसरी चाहिँ योजनाहरू चाहिँ हामीले छानेका हुन्छौँ। हाम्रो चाहिँ अब पञ्चवर्षीय योजनाहरू, पिरियोडिक प्लानहरू पनि बनेका हुन्छन्, त्यसलाई पनि आधार टेकेका हुन्छौँ। हाम्रा नीति योजनाहरू चाहिँ बनाएको, नीति कार्यक्रमहरू पनि भएका हुन्छन्, त्यसलाई पनि हामी आधार टेकमा बनाएर हामीले चाहिँ विकासको सकाइ कामहरू चाहिँ अगाडि बढाएको कुरा म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु।
त्यस्तै हाम्रो चौरजारीका उपप्रमुखज्यूलाई मेरो प्रश्न, तपाईको स्थानीय तहको यो विकासको कुरा गर्दाखेरि भौतिक अभौतिक विकासको प्राथमिकीकरण कसरी निर्धारण गर्नुभएको छ र भौतिक विकास योजना नीति निर्माणका यहाँहरूले गर्नुभएको पहल कदमीहरू के छन् यसमा बताइदिनुहोस् न। अहिले भर्खरको मेयर साहबले भने जस्तै सबै स्थानीय सरकार, प्रदेश सरकार यो कर्णाली प्रदेशको सन्दर्भमा लगभग मिल्दोजुल्दो नै छ कसरी गरेका छौँ भन्ने कुरा। तर त्यहाँको भौगोलिक अवस्था र अवस्थितिका आधारमा केही भिन्नता चाहिँ छन्। कतिपय ठाउँमा भौतिक पूर्वाधारलाई अगाडि लिनुपर्ने होला, पहिलो प्राथमिकतामा राख्नुपर्ने होला। कतिपय ठाउँमा चाहिँ मानवीय संसाधनको विकास गर्नुपर्ने स्थिति होला। त्यो एउटै स्तरमा रहन्छ भन्ने कुरा पनि छैन। तर यसको विकास जुनसुकै यो हामीले विकास भन्ने कुरा जुनसुकै क्षेत्रको विकास पनि जनताको माग कति छ, कुन क्षेत्रलाई चाहिँ उनीहरूको पहिले आवश्यकता महसुस गरेका छन् भन्नेसँग हामीले कार्यक्रमहरू बनाउनु पर्ने स्थिति रहन्छ। त्यसो भएर पहिलो कार्यकालमा चाहिँ एक प्रकारले भौतिक संरचनाको विकास भइसकेको छ। त्यसमा पनि अब त्यसलाई परिमार्जन गर्दै लाने, पुनर्निर्माण गर्दै जाने अवस्था एउटा होला। तर अहिलेको जल्दो बल्दो अवस्थामा हेर्दाखेरि त्यसले मात्रै चाहिँ विकासलाई सम्बोधन गर्न नसक्ने, त्यसलाई मात्रै परिभाषित विकासको रूपमा परिभाषित गर्न नसक्ने अवस्था भएको भएर सँगसँगै मानवीय संसाधनलाई पनि सँगसँगै जोडेर लिने र प्रमुख कुरा भनेको जनसहभागिता कस्तो छ। जनसहभागिता भयो भने मात्रै हामीले विकासलाई बढी प्रभावकारी, त्यसलाई स्थायित्व दिन सक्ने, पारदर्शी हुन सक्ने भएको भएर जनताको सहभागिता, व्यापक सहभागितामा हामीले त्यसलाई अगाडि बढाएका छौँ। यही प्रश्न तपाईँ गुराँस गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, वडा अध्यक्ष मात्रै नभएर। त्यो गाउँपालिकाको समग्र विकास निर्माणको प्राथमिकीकरण कसरी निर्धारण गर्नुभएको छ, त्यहाँको भौतिक योजना नीति निर्माणको पहल कदमीहरू, मुख्य पहल कदमीहरू के छन् बताइदिनुहोस् न। प्राथमिकीकरणको विकास निर्माणका कार्यसँग सम्बन्धित प्राथमिकीकरण योजना निर्माण गर्नुभन्दा पहिलाको प्राथमिकीकरणको प्रोसेस त देशभरको एउटै हो, सबै स्थानीय तह र सङ्घसम्म पुग्दाखेरि पनि। तर यो 7वटै चरणको जुन फलो गर्ने कुरा हुन्छ, तर यसमा पनि थोरै अल्झनको कुरा गरिहालौँ, त्यसपछि हामी अन्य कुरामा जाउँला। त्यसमा के 7वटा चरणको अल्झन कहाँनिर हामीले महसुस गरेका छौँ भने बजेटको सीमा हामी अहिले पनि, अब यही विषय छलफल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ अलि बढी, अहिले पनि हामी सङ्घ र प्रदेशको वित्तीय हस्तान्तरण आगामी आर्थिक वर्षमा कति आउँछ भन्ने सन्दर्भमा भर पर्नु परेको छ। हाम्रो बजेट बनाउनु र पूर्वानुमान गर्नका लागि सङ्घ र प्रदेशमा वित्तीय हस्तान्तरणमा मात्र हामीले भर गर्दाखेरि चाहिँ यो 7 स्टेप प्लानिङ प्रोसेस तलमाथि परेको छ। नीतिले भन्छ पौष महिनादेखि सुरु गर्नुहोस्। वित्तीय हस्तान्तरणको सीमा सङ्घ र प्रदेशबाट आइपुग्छ जेठको महिनामा। त्यो प्लानिङ प्रोसेस पनि अहिले चाहिँ के भइराखेको छ भन्दाखेरि रित पुर्याउन गरिने जस्तो भइराखेको छ। रित पुर्याउनको लागि समय नै हुँदैन। 1 महिनामा सबै बस्ती स्तरबाट योजना छनौट गर्नेदेखि लिएर वडा स्तरको भेला गर्नेदेखि लिएर गाउँ सभासम्म पुर्याउँदाखेरि चाहिँ त्यो प्रोसेसमा हामी त्यो बेलामा चुकेका हुन्छौँ। एक अर्को कुरा चाहिँ यो पनि अलिकति रिभाइज चाहिँ गर्नुपर्छ यो प्लानिङ प्रोसेसको कार्यान्वयनको सन्दर्भ। कि त सङ्घ र प्रदेशले पनि हस्तान्तरणको कुरालाई स्पष्ट भएर जानु पर्यो, कहिले पठाउने स्पष्ट त्यही टाइममा पठाइदिनु पर्छ। नभएमा हामी स्थानीय तह आफैले बजेट बनाउने खालको बरकत राख्नुपर्छ। त्यो बरकत राख्न सक्यौँ भने यो फलो गर्न सक्छौँ एउटा।
अर्को चाहिँ हामीले राखेको प्राथमिकताका विषय हाम्रो भूगोलको आधारमा, अब गुराँस गाउँपालिकाको भूगोलको आधारमा हामी पर्यटन विकासलाई अलि बढी जोड दिइरहेका छौँ, जो 5वटा विषयगत समितिमध्ये आर्थिक विकाससँग सम्बन्धित कार्य हो पर्यटनको कुरा, जसलाई हामीले अझ पर्यटनको कुरालाई बढी प्राथमिकतामा राखेका छौँ। र भौतिक संरचनाहरू हामीले तयार गर्दाखेरि अहिले पनि किन राज्य आर्थिक हिसाबले उँधोगतितिर छ अथवा आर्थिक हिसाबले किन कमजोर बन्दै गएको छ भन्ने मध्येको एउटा कारण चाहिँ हामीले गर्ने विकास निर्माणका भौतिक संरचना निर्माणका कार्यहरू राज्यलाई इनपुट दिने खालका छैनन्। राज्यको आय स्रोत अथवा राजस्व आम्दानी बढाउने खालको छैन। ती विकास निर्माणका कार्यहरूलाई कसरी आर्थिक विकाससँग जोड्न सक्छौँ? आर्थिक विकाससँग जोडेर हाम्रो स्थानीय तहलाई सबल बनाउनको लागि हामीले आर्थिक विकासलाई, हाम्रो सरकारलाई सबल बनाउने कार्यमा हामी जुट्नुपर्छ भन्ने हिसाबले त्यो किसिमको नीति अख्तियार गरेर हामीले उत्पादनमुखी कार्यमा लगानी गर्ने, त्यसै गरी पर्यटकीय क्षेत्रहरू निर्धारण गरेका छौँ। त्यो पनि फेरि सुरुवातमा हामीले जुन नीति अख्तियार गऱ्यौँ, जो हामीले गुरु योजना त लङ टर्म कुरा भयो, हामीले आवधिक योजना तयार गरेर त्यो आवधिक योजनामा टेकेर नै प्लानिङ प्रोसेसमा ती कुराहरूलाई भेट्टाउने गरिकन हामीले काम गरेका छौँ। धन्यवाद। मेरो प्रश्न गुरुबाकोट नगरपालिकाका नगर प्रमुखज्यूलाई, स्थानीय तहमा तपाईँ 2 कार्यकाल निर्वाचित भएर काम गरेको अनुभव छ, काम गर्दै रहनु भएको छ, दोस्रो कार्यकाल अगाडि बढिरहेको छ। स्थानीय तहमा काम गर्दाखेरि विकास निर्माण, सेवा प्रवाह, अरू नीति निर्माणदेखि लिएर सबै कुरामा मुख्य अवसर र या चुनौतीहरू कस्तो खालका महसुस गर्नुभएको छ? धन्यवाद। स्थानीय सरकारमा काम गर्दा अथवा यसको प्रतिनिधित्व गर्दै र काम गर्दा एउटा ठुलो अवसरको रूपमा चाहिँ यसलाई मैले मानेको छु। किनकि जनता त्यही छन् जहाँ स्थानीय सरकार छ, काम गर्ने थलो पनि त्यही हो जहाँ स्थानीय सरकार छ, र जनताका धेरै अपेक्षाहरू छन्, समस्याहरू छन्, त्यो उठान पनि त्यही स्थानीय सरकारमै हुन्छ र त्यसको समाधानको उपाय पनि त्यही हुन्छ। सरकारको तर्फबाट कति सफलता प्राप्त भयो भएन भन्ने त्यसको मापन पनि स्थानीय सरकारहरूले गरेका कार्यहरूले नै एउटा चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ देखिन्छ। त्यसकारण त्यो एउटा ठुलो अवसरको रूपमा चाहिँ हामीले लिएका छौँ। यो संहिताको कुरा अघि टेकुको कुरा आयो, त्यस कारणले पनि हामीले राम्रो गर्न सकेनौँ भने, यदि स्थानीय सरकारले राम्रो गर्न सकेन भने संहिता पनि के हो त भन्ने कुरा प्रश्न उठ्न सक्छ। त्यसकारण त्यो संहिताको टेकुलाई मजबुत बनाउनको निम्ति अब धेरै कुराहरू छन् हामी गर्नुपर्ने। एकासको यो सङ्घ 3 तहको सरकारको बिचको समन्वय सहकार्यताका कुराहरू छन्, यो कुराहरूलाई पनि अझै मजबुत बनाउनु पर्ने अवस्था चाहिँ छ। सँगसँगै वित्तीय संहिता, अघि मैले भने त्यो संहितालाई टिकाउनका निम्ति अथवा मजबुत गराउनको निम्ति राजनीतिक संहिताका कुराहरू छन्, वित्तीय संहिताका कुराहरू छन्, त्यसै गरी आएर प्रशासनिक संहिताका कुराहरू। यी कुराहरू मजबुत जबसम्म हुन सकेन, संहिताको मुख्य भनौँ न एउटा धरोहर भनेको स्थानीय त त्यो चाहिँ कमजोर हुँदै जान्छ। त्यो कमजोर हुँदै जानु भनेको संहिता कमजोर हुनु हो। त्यसकारण यो 3टा क्षेत्रलाई पनि हामीले चाहिँ हेर्नुपर्छ। 3टै तहका सरकारले यसलाई मजबुत गर्नुपर्छ र खासको समन्वय गर्नुपर्छ जस्तो लाग्छ। राजनीतिक संहिताको कुरा गर्दाको अवस्थामा केही अब यो शासकीय प्रणाली व्यवस्थापन चेन्ज भएको छ। यो त्यो अहिले चाहिँ 3 तहको सरकारले चाहिँ काम गरेको, स्थापित भइसकेका छन्, काम गरेको अवस्था पनि छ। कम्तीमा केही राजनीतिक संहितालाई केही न केही व्यवस्थापन भएको मैले महसुस गर्छु। र अब वित्तीय संहिताको कुरा गर्दा अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, हामी 7 स्टेपको प्लानिङमा जाँदै गर्दा त्यो माथि नीतिगत रूपमा चाहिँ अब पुसबाट सुरु हुनु पर्यो, तर
हुन्छ के त भने अन्तिममा, किनकि माथिबाट बजेट कति आउने, सीमा के हो भन्ने कुराको निर्धारण नभइकन हामीलाई पनि त्यहाँनिर काम गर्न अप्ठ्यारो परेको छ। यद्यपि हामी जनतासँग प्रत्यक्ष जोडिँदै गर्दा हाम्रा समस्याहरू के छन्, हाम्रो भौगोलिक अवस्था के छ, हाम्रा आवश्यकताहरू भनौँ न, अब विभिन्न क्षेत्रमा भनौँ न, जातीय हिसाबले होस्, चाहे सांस्कृतिक हिसाबले होस्, चाहे अन्य पर्यटनीय हिसाबले होस्, विभिन्न क्षेत्रमा हाम्रो आवश्यकताहरू के छन् भन्ने कुरा नजिकको जनप्रतिनिधि भावना हामीले सबैले जानकारी भएको कुरा पनि छ हैन। त्यसकारण अब यो वित्तीय संहिताको कुरा गर्दै गर्दा अहिले पनि अब अस्ति भर्खर न्युज तपाईँले सुन्नु भएको छ कि अब संविधानमा उल्लेख भए बमोजिम अहिले यो वित्तीय के अरे सामान्यीकरणको अनुदान 70-30-30 हुनुपर्ने, 70% चाहिँ सङ्घले राख्ने, 30% के अरे 15% चाहिँ प्रदेशले, 15% चाहिँ स्थानीय सरकारले राख्नुपर्ने, त्योमा पनि अहिले घटाउँदैछ। झन्डै कति 75-76% मात्रै खर्च गर्नु भन्ने खालको कुरा आएको छ। भने यो खालको संविधानमा भएका कुराहरूलाई पनि हामी उल्लङ्घन गरिरहेका छौँ र स्थानीय सरकारले पहिचान गरेको हुन्छ बेसिक निड के हो त, हाम्रो आवश्यकता के हो, हामीले गर्नुपर्ने कुरा के हो, हाम्रो लक्ष्य के हो, र त्यो अनुरूपको आफ्ना योजनाहरू निर्माण गरेको हुन्छ र त्यो अनुसारको चाहिँ उहाँको बजेटको चाहिँ व्यवस्थापन भएको हुन्न। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ स्थानीय सरकारलाई पठाइएको बजेटमा यो वित्तीय समानीकरण भन्दा पनि तपाईँको चाहिँ सशस्त्र अनुदानलाई बढी प्राथमिकता दिएको देखिन्छ, चाहे सङ्घले होस् चाहे प्रदेशले होस्। भने हाम्रो बेसिक निड के हुन्, त्यो आवश्यकता परिपूर्ति हामीले गर्न पाउँदैनौँ। तोकेकै सीमामा के अरे ठाउँमा मात्र खर्च गर भनेर खालको जुन खालको बाध्यात्मक अवस्था सिर्जना गरिएको छ, त्यसले स्थानीय सरकारको एउटा कार्य सम्पादन पनि राम्रो देखिएको अवस्था चाहिँ छैन भने, र हामीले जुन आवश्यकता छ त्यो आवश्यकता चाहिँ परिपूर्ति गर्न सकेका छैनौँ। त्यो कुरा यो चाहिँ समस्या चाहिँ छ। त्यसै गरी प्राकृतिक स्रोत वित्त बाँडफाँडको कुरा छ, त्योमा 50-25 छ, 25% सङ्घले के अरे 25 प्रदेशले, 25 स्थानीय र 50% सङ्घले प्राप्त गर्ने प्रावधान छ। यो पनि एउटा चाहिँ न्याय सङ्गत भएको छैन, योमा परिवर्तन हुनुपर्छ। मैले अघि भने जनता त्यही छन्, काम गर्नुपर्ने ठाउँ त्यही हो भने त्यसलाई किन नबढाउने त, साँच्चैकै संहितालाई ठिकाउने हो भने त्यसलाई किन नगर्ने त, अझै दरो किन नगर्ने त भन्ने कुरा एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ तेस्रो कुरा गर्दै गर्दा यो संहिताको के अरे प्रशासनिक संहिताको कुरा गर्दा अहिले पनि सङ्घीय निजामती ऐन बन्न सकिरहेको छैन र विभिन्न प्रदेशले आफ्नो ऐनहरू त निर्माण गर्दै गर्दा सबैले आफ्नो ढङ्गले गर्दै गरेको छ। कतिपय कर्मचारी अहिले पनि सडकमा आन्दोलन अवस्था छ र स्थानीय सरकारले एउटा चाहिँ के अरे प्रमुख प्रशासनिक अधिकृत नपाएर सिंहदरबारमा धाउनुपर्ने अवस्था चाहिँ छ। यता सिंहदरबार धाउने के त आफ्नो जनताको सेवा प्रवाहमा चाहिँ आफ्नो कार्य गर्ने, अनि यस्तो खालको अवस्था चाहिँ छ। कतिपय कर्मचारी साथीहरू, ब्युरोक्रेसी साथीहरूलाई पनि स्थानीय तह भन्ने बित्तिकै काम धेरै हुन्छ, जनतालाई धेरै जवाब दिनुपर्छ, अप्ठ्यारोमा परिन्छ भन्ने सोचको विकास भएको देखिन्छ, जसले गर्दा स्थानीय सरकारले त्यो खालको चाहिँ रिजल्ट दिन सकिरहेको छैन कि भन्ने पनि कता कता महसुस भएको छ। त्यसकारण यो प्रशासनिक संहिता, वित्तीय संहिता जबसम्म मजबुत गराउन सक्दैनौँ, संहितामाथि पनि प्रश्न उठ्ने सम्भावना हुन्छ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। धन्यवाद। यसमा उपप्रमुखज्यूले केही थप्नुहुन्छ? केही थप्नै पर्ने कुरा भएपछि स्थानीय सरकारका चुनौती, अवसर र चुनौतीको सन्दर्भमा स्थानीय सरकारका अवसर हेर्दाखेरि हामीले जनस्तरको आवश्यकता के हुन् भन्ने कुरा हामीले खुट्याउन सकेका छौँ। प्रत्यक्ष जनतासँग सहभागी भएर जनताको सेवामा समर्पित हुन हामीले अवसर पाएका छौँ, त्यो एउटा महत्त्वपूर्ण अवसर हो। स्थानीय स्रोत साधनको पहिचान गर्न त्यो अर्को अवसर हो। त्यो सँगसँगै हामीले अवसरका रूपमा स्थानीय सरकारको अवसरका रूपमा हामीले लिँदाखेरि जनता र सरकार बिचको समन्वय, सहकार्यको त्यो अवसर प्राप्त गरेका छौँ। सहकार्य गर्ने, जनतासँग सहकार्य गर्ने एउटा अवसर प्राप्त गरेका छौँ। चुनौती हेर्दाखेरि प्रशस्तै
चुनौती हेर्दा प्रशस्ति छन्। उहाँ मेयर साहबले भने जस्तै क्षेत्र हाम्रा स्थानीय सरकार कार्यक्रमहरू आउँदैछन्, स्थानीय सरकारले बेहोर्ने भने क्षेत्रहरू थुप्रै किटान गरिएको छ। तर वित्तीय सङ्घीयता त आयो, वित्तीय सङ्घीयता आएन भन्ने कुरा हामीले यो सङ्घीयताको अभ्यास गर्दै गर्दाखेरि देखिएका समस्याहरू खड्किँदै गर्दाखेरि हामीले पटक पटक उठाउँदै गरेको कुरा हो। तर पनि त्यति उठाउँदा उठाउँदै पनि सरकार, स्थानीय सरकार को भूमिकाको क्षेत्र बढाउँदै जाँदा र सरकार जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो भन्दै जाँदा जसरी भनौँ न कार्यक्षेत्रको विभाजन भएको छ, शक्तिको विभाजन भएको छ, त्यसै गरी स्रोतको पनि विभाजन हुनुपर्थ्यो। त्यो हामीलाई स्थानीय सरकारको एकदमै ठुलो चुनौती हो। त्यसै गरी यहाँका जनताहरूको, स्थानीय सरकारभित्र रहेका जनताहरूको सङ्घीयता आउनुभन्दा अगाडिको अवस्था हेर्दा आफ्ना कुराहरू राख्न नसक्ने, आफ्ना मागहरू पहिचान गर्न नसक्ने त्यो अवस्था थियो भने अहिले चाहिँ थोरै ज्ञान भएको र अझै पनि के छ भने पहिलेको केन्द्रीय सरकारसँग भर पर्दै आउँदै गर्दाखेरिका जनताहरूको जुन बानी छ त्यो बानीलाई अपनत्व लिने, आफ्नो जिम्मेवारी महसुस गर्ने र त्यो पनि हाम्रो है कर्तव्य भन्ने कुरा हाम्रो कर्तव्य हो, यो सरकार हाम्रै हो र हाम्रै सेवाका लागि आएको छ भन्ने कुरा महसुस गराउन नसक्नु हाम्रो चुनौती हो। एउटा भन्दै यो कुरा राख्दै गर्दाखेरि चुनौतीहरू प्रशस्तै छन्। जनतादेखि लिएर सरकारका हामीभन्दा माथिल्ला सरकार, सङ्घ सरकार, प्रदेश सरकारले, स्थानीय सरकार पनि हाम्रै सरकार हो, उसलाई पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने छैन। जसरी चल्छ उसले आफै चल्ने हो भन्ने कुरा चाहिँ किटान गरिएको छ। क्षमता अभिवृद्धि गर्न नसक्नु, दक्ष जनशक्तिको अभाव हुनु पनि एउटा महत्त्वपूर्ण भनौँ चुनौती, खड्किएको चुनौती हो। यो सँगसँगै थुप्रै चुनौतीहरू छन् जसले गर्दा केही चुनौतीहरू हाम्रा स्पष्ट ऐन कानुन हुन नसक्नु अर्को चुनौती हो भने यो लगायत फेरि अरू डिटेलमा हामी आउँछौँ। यसमा केही थप्नै पर्ने छ भने अध्यक्षज्यूले अलिकति थपौँ, नभए अर्को विषयमा यो लामो पनि हुनसक्छ। लामो हुनसक्छ। हाम्रो अवसरको हिसाबले आम नागरिकहरू नजिकमा सरकार पाउनु भएको छ, जसमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अभ्यासको हिसाबले जनताको घर आँगनमै नजिकै आफैले निर्वाचित गरेका जनप्रतिनिधिले यी तीनवटै कार्य भनौँ अङ्गका कामहरू गरिरहेको र त्यसमा कहीँ न कहीँ नागरिकको सहभागिताको कुराले यसलाई अवसरको रूपमा लिन सकिन्छ। प्लानिङ प्रोसेसदेखि कार्यान्वयनसम्म, इम्प्लिमेन्टेसनसम्म नागरिककै सहभागिता हुने भावनाले यो चाहिँ अवसरको रूपमा रह्यो। अर्को अवसरको रूपमा भनेको चाहिँ हामीले आफैले बजेट बनाएर आफ्नै सरकारलाई सबल बनाउने पनि अवसर छ। कति गर्न सकेका छौँ, कति सकेका छैनौँ, त्यो चाहिँ हामीमै भर पर्ने कुरा हो। जहाँसम्म मेयर साहब र उपमेयर साहबले भन्नुभएको कुरालाई पनि जोड दिँदै, जस्तो वित्तीय सङ्घीयता, राजनीतिक सङ्घीयता र प्रशासनिक सङ्घीयतामा हामीले अभ्यास त गऱ्यौँ, तर कहीँ न कहीँ मानसिकताको हिसाबले हामी सङ्घ र प्रदेश परस्थ मानसिकताले हामी ग्रस्त भयौँ। त्यो प्रशासनिक क्षेत्रमा पनि र त्यो राजनीतिक क्षेत्रमा पनि हो। जस्तै म थोरै मात्र भने नीतिगत हिसाबले भन्ने हो भने हामी अहिले पनि नीतिगत हिसाबले सरकार भनेर स्थानीय तहमा सरकारको भूमिका दिएको छ। काम हामीले अहिले पनि हिजोको निकायको रूपमा गरिरहेछौँ, तहको रूपमा अहिले पनि गर्न सकेका छैनौँ। यो कुरामा हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। नत्र हामीले सङ्घीयताको बहस गर्दा गर्दै, सङ्घीयताको अभ्यास सिक्दा सिक्दै सङ्घीयता धरापमा नपर्ला भन्न सकिँदैन। यो कुरामा
हामी स्पष्ट हुनुपर्छ। जस्तै कि हामीले हिजो चवानी सदस्य भन्थ्यौँ, आज वडा सदस्यहरू जो हुनुहुन्छ उहाँ वडा सदस्य मात्र होइन, वडा समितिमा उहाँ सत्ता पक्ष हो, सत्तामा हो, सरकार हो। पालिकामा आइपुग्दा गाउँसभा नगरसभामा चाहिँ उहाँहरू सांसद हो, सांसदको भूमिका छ अहिले वडा सदस्यज्यूहरूको भने त्यसलाई अहिले पनि चवानी सदस्यको रूपमा बुझ्न थालियो भने हामी अघि बढ्दैनौँ। आज कानुनहरू स्थानीय तहले बनाएका कानुनहरू कसले ड्राफ्ट गरिरहेको छ त? कसले ड्राफ्ट गरिरहेको छ भन्दा साँचो अर्थमा भन्दाखेरि हाम्रा निर्वाचित वडा सदस्य विधायकहरू अथवा गाउँ नगरसभा सदस्यज्यूहरूले त्यो कानुनको ड्राफ्ट र त्यो कानुनमा छलफल गर्न पाउनु भएकै छैन। जो सरकारमा बसेका छौँ, कार्यपालिका भनेको मन्त्री परिषद, जो मन्त्री परिषदमा हुन्छ उसैले आफूलाई सहज पर्ने गरी कानुन बनाइरहेको छ। त्यसमा गाउँ नगरसभा सदस्यज्यूहरूले छलफलमै भाग लिनुभएको अवस्था अलिक कमजोर छ। त्यो छैन भन्दिनँ, तर रित पुर्याउन गरिएको होला। उहाँहरूलाई जिम्मेवार बनाइएन। व्यवस्थापिकाको हिसाबले वडा सदस्यज्यूहरू, गाउँ नगरसभा सदस्यज्यूहरू त नीति निर्माण गर्ने ठाउँमा हो नि, तर उहाँहरू त्यस्तो गरिरहनु भएको छैन। उहाँहरूलाई त्यो भूमिका दिइएको छैन। त्यहाँभित्रको पनि अझ विषयगत 5वटा हाम्रो कर्णाली प्रदेशको कानुनअनुसार कार्यविधि गाउँ नगरसभा सञ्चालन कार्यविधि छ र विषयगत समिति सञ्चालन कार्यविधि पनि छ। विषयगत समितिहरू सञ्चालन कार्यविधि जो सभा अन्तर्गतका विषयगत समितिहरू 5वटा छन्, ती पनि फङ्सन हुन सकेका छैनन्। आफ्नो विषयसँग सम्बन्धित कार्यपालिकाले यो सक्नै पर्नेछ क्या, यो भन्नै पर्नेछ। कार्यपालिकाले गरिरहेका 5वटा विषयगत समितिले गरिरहेका कामहरूको पनि जनताको उत्तरदायित्व हुने गरिकन र चेक एन्ड ब्यालेन्स हुने गरिकन, चेक एन्ड ब्यालेन्स कार्यपालिकाले गरेको कामको चेक एन्ड ब्यालेन्स हुने गरिकन सभाका सदस्यज्यूहरूको पनि 5वटा संसदीय समिति, हामीले माथि संसदीय समिति भन्छौँ नि, त्यो गाउँ नगरसभामा पनि संसदीय समितिहरू छन्, तर ती चल्न सकेका छैनन्। गठन भएका होलान्, चल्न सकेका छैनन्। तिनीहरूले छलफलै गर्दैनन्। एक त्यो चुनौतीको रूपमा भन्दैछु। अर्को चुनौती कार्यपालिकामै पनि 5वटा विषयगत समिति छन्। आज पनि एक हिसाबले भन्ने हो भने आज स्थानीय तहका सरकार भनेका छौँ, तर गाविस जस्तो चलाइरहेका छौँ। हिजोको गाविस जसरी चलिरहेका थिए त्यसरी चलाइरहेका छौँ। एरिया ठुलो भएको मानिएको छ, तर कार्यान्वयनको हिसाबले गाविस चलाउन थालेका छौँ। 5वटा त्यहाँ पनि मन्त्रालय छन् सर, मन्त्रालय छन्, तर ती मन्त्रालय चलेका छैनन्। कार्यपालिकाको कार्यालयबाट चलेका छन्। के प्रदेश र सङ्घमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मात्रै कार्य सम्पादन हुन्छ त? बाँडफाँड छ नि। त्यहाँ पनि कार्यपालिका सदस्यहरूभित्रबाट 5वटा विषयगत मन्त्रालयहरू बनाउने व्यवस्था छ, बनाइएको छ। अलि छोटो गरौँ सर। बनाइएको छ, तर नीतिगत, मैले भन्नु खोजेको चाहिँ नीतिगत चुनौती छ। बनाइएका कार्यपालिका अन्तर्गतका 5वटा विषयगत समितिहरू, विषयगत मन्त्रालयहरूले आफ्नो हिसाबले काम गर्नुभएकै छैन। खालि मेयर साहबको टाउकोमा, उपमेयर साहबको टाउकोमा, अध्यक्ष उपाध्यक्षकै टाउकोमा ती 5वटा विषयगत समितिहरू चल्नु परेको छ। कार्यपालिका सदस्यहरूले आफ्नो आफ्नो जिम्मेवारीमा लिएर आफ्नो आफ्नो मातहतका शाखाहरूलाई त्यसरी चलाउन सकियो भने त्यो पनि व्यवस्थित ढङ्गले चल्न सक्छ। अर्को कुरा, चुनौतीको विषय चाहिँ अबको 15-20 वर्षपछि सङ्घ र प्रदेशबाट वित्तीय हस्तान्तरण कुरेर बस्न थाल्यौँ भने सङ्घीयता रहँदैन। हामीले कुर्ने होइन। अब स्थानीय तहले आफ्नो बजेटको लागि आफैले उत्पादनका स्रोतहरू पहिचान गर्न पर्नेछ। अहिले हाम्रो चाहिँ अर्को एउटा चुनौती के हो भने त्यो किसिमको चेत प्रशासनिक लेभलमा पनि, कर्मचारी संयन्त्रलाई पनि सङ्घीयताको पाठ अलिक कमजोर भयो। राजनीति गर्नेहरूमा पनि हामी अलिक सङ्घीयताको पाठ कमजोर पढ्यौँ। धन्यवाद। त्यो मैले पनि समीक्षा गर्नुपर्छ। हामी यो चाहिँ चुनौती, समयको पाबन्दी पनि छ। अर्को कुरा, हाम्रो कर्णालीको सन्दर्भमा कुरा गर्दाखेरि कुडा कर्णालीका भन्ने हामी कार्यक्रममा पनि छौँ। कर्णालीमा अथाह सम्भावनाको कुरा गर्छौँ। यहाँ भौगोलिक, प्राकृतिक स्रोत साधन, जडीबुटी
यहाँको अनेक खालका सम्भावना छन् भन्छौँ, तर हाम्रो सबैभन्दा ठुलो समस्या भनेको जबसम्म मानवीय क्षमता, मानवीय हाम्रो दक्षता हुँदैन तबसम्म यो प्राकृतिक स्रोत साधनहरू विभिन्न चाहिँ अथाह चाहिँ सम्भावना हुँदा पनि हामीले मानवीय दक्ष जनशक्ति नहुँदाखेरि हामीले विकास निर्माण र यहाँको यसलाई जुन ढङ्गले कर्णालीलाई उठाउनु पर्ने हो, हाम्रो स्थानीय तहलाई उठाउनु पर्ने हो, त्यो ढङ्गले उठाउन सक्दैनौँ। हाम्रो मानवीय सूचकाङ्कको सूचकाङ्क हेर्दाखेरि हामी मधेस प्रदेशभन्दा मात्र अलिकति माथि छौँ। अब सन् 1980 को दशकमा नोबेल पुरस्कार विजेता अमर्त्य सेनले भनेका छन् क्षमता विकास मानव विकासको चाबी हो भनेर भनेका छन्। त्यो भएको हुनाले हाम्रो क्षमता, हामीले अधिकार त हामीलाई प्रत्यार्जन गरिएको छ, त्यो अधिकारको सही सदुपयोग गर्न हामीमा क्षमता छ कि छैन भन्ने कुरा एउटा महत्त्वपूर्ण पाटो होला। र त्यस्तै अर्को चाहिँ हरेक कुरालाई सामाजिक र आर्थिक प्रणालीलाई, सामाजिक र राजनीतिक प्रणालीलाई आर्थिक अवस्थाले निर्धारण गर्छ भनिन्छ। यो मार्क्सले चाहिँ इकोनोमिक डिटर्मिनिजम भनेर सोसियो इकोनोमिक थ्योरी पनि उहाँले दिनुभएको छ। हाम्रो सन्दर्भमा प्रदेश र सङ्घले समानीकरण अनुदान, सशस्त्र अनुदान, समपूरक अनुदान, विशेष अनुदान यस्ता अनुदानहरू त दिएको छ, तर जबसम्म हाम्रो आफ्नो राजस्वका दर र दायराहरू, राजस्वका स्रोतहरू पहिचान गरेर आफ्नो खुट्टामा उभिँदैनौँ तबसम्म हामी बलियो गरी स्थानीय सरकारको रूपमा उभिन सक्दैनौँ भन्ने लाग्छ। यो विषयमा हाम्रो क्षमता र राजस्वको अवस्था के छ यसमा मेयर साहबले अलिकति बताइदिनुहोस् न। थोरै कुरा गरेँ। अब अघि मैले आफैले कुरा उठान गरेको थिएँ कि अब वित्तीय समानीकरणको जुन बजेट चाहे राजस्व बाँडफाँडको होस् त्यो चाहिँ सरकारले चाहिँ एउटा चाहिँ सीमा दिएको छ, तर पछि राजस्व उठेन, त्यसकारण चाहिँ घटाउनु पर्यो भन्दै आएको विगत 2-3 वर्षदेखि, लगभग 2 वर्षदेखि अब यो चाहिँ चलिआएको छ। संविधानमा भएको व्यवस्था अनुसार पनि त्यो सरकारले, सङ्घीय सरकारले त्यो चाहिँ परिपूर्ति, त्यो चाहिँ पुरा गर्न सकिरहेको अवस्था छैन। एउटा विडम्बना पनि हो यो। अब यसका निम्ति स्थानीय सरकारहरूका प्रतिनिधिहरूले चाहिँ गत साल मात्रै पनि ठुलो आन्दोलन गरेर एउटा आन्दोलनको एउटा चाहिँ सुरुवात गरिसकेपछि मात्रै केही घटाएर, के घटाउने पर्सेन्टेजभन्दा के बढाउँदा बढायो, तर अझै पनि घटाएर चाहिँ उपलब्ध गराएको अवस्था चाहिँ हो। र अब एकदमै यो सान्दर्भिक छ कि अब स्थानीय सरकारले पनि आफ्ना राजस्वका दायराहरू के हुन सक्छन् त, आउने स्रोतका दायराहरू के हुन सक्छन् भन्ने कुराको पहिचान चाहिँ गर्न जरुरी छ। त्यो सबै पालिकाहरूले, मलाई लाग्छ सबै पालिकाहरूले आफ्ना स्रोतहरू के छन् भन्ने पहिचान गर्नुभएको छ र त्यो अनुसार केही एक्टिभिटिजहरू पनि अगाडि बढेका छन् जस्तो लाग्छ मलाई, गर्नुभएको पनि छ। र यति भन्दै गर्दा मलाई के पनि लाग्छ भने हामी जस्तै अब कुनै प्राकृतिक स्रोतको पहिचान गरिसकेपछि त्योबाट आम्दानी लिनेतर्फ हाम्रो पुँजीले, हाम्रो चाहिँ स्रोतले अब त्यो आम्दानी लिनुभन्दा अगाडि त्यसमा केही लगानी त पक्कै पनि पर्छ होला। त्यो लगानी गर्नको निम्ति हाम्रो स्रोतले मात्र नभ्याउन सक्छ। त्यसकारण त्यो स्रोतको पनि अलिकति केही सहयोग चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। जस्तै अब हामी कहाँ अब यस कर्णालीकै कुर्ता गर्दा अघि मन्त्रीज्यूले भन्दै हुन्थ्यो 22,000 मेगावाट बत्ती निस्किन्छ, तर त्यसको लगानी कसले गर्ने त? निजी क्षेत्रले गर्ने कि सङ्घीय सरकारले गर्ने कि प्रदेश आफैले गर्ने त? भने त्यो स्रोतको व्यवस्थापन त हुनु पर्यो नि। अनि मात्र त्यो के अरे हाम्रो पनि आफ्नो आन्तरिक स्रोत चाहिँ दिगो हुनसक्छ, त्यो कुरा पनि महत्त्वपूर्ण छ। त्यस कारण त्यो स्रोतको व्यवस्थापन, स्रोतलाई के अरे आन्तरिक अब यो आन्तरिक राजस्वलाई चाहिँ भोलि बनाउँदै गर्दा स्रोतको थप व्यवस्थापन पनि हुनुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ राख्न चाहेँ। अब कर्णाली आफैमा पनि धेरै कुराले चाहिँ हामी चाहिँ एकदम अवसर चाहिँ छ, तर त्यसलाई त्यो अवसरलाई चाहिँ हामीले सदुपयोग गर्न सकेका छैनौँ र आफैमा। त्यस कारण त्यसलाई त्यो सदुपयोग गर्नका निम्ति पनि राज्यको हेर्ने दृष्टिकोणमा पनि केही फरक पराउनुपर्छ। त्यो कर्णाली सँगसँगै हामी पनि त्यही कर्णालीभित्रका पालिका हौँ, हाम्रा पनि त्यस्ता स्रोतहरू त थुप्रै छन्, तर त्यसलाई परिचालन गर्नको लागि, सदुपयोग गर्नका निम्ति अब अन्य थप स्रोतको चाहिँ आवश्यकता पर्न सक्छ। त्योसँग चाहिँ हामीले पनि केही पहल गर्नुपर्ने, सरकारको तर्फबाट पनि पहल हुनुपर्छ भन्ने लाग्छ मलाई। उपप्रमुखज्यूलाई एउटा सानो प्रश्न। अहिलेको स्थानीय सरकारको उपप्रमुखको क्षेत्राधिकार अनुसार उपप्रमुख
पनि कार्यकारी जिम्मेवारी नै हो। अर्थ राजस्व अनुगमन कानुन जस्ता महत्त्वपूर्ण पाटोको जिम्मेवारी उपप्रमुखलाई छ। आफ्नो क्षेत्रका अधिकार अनुसार आफ्नो भूमिका निभाइरहन कतिको सहज छ वा क्षेत्राधिकार अनुसार काम गर्ने कुरामा कहीँ बाधा अवरोध वा हस्तक्षेपको महसुस गर्नुभएको छ कि अलिकति बताइदिनुहोस् न। अत्यन्त महिलाका लागि अत्यन्त महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि महिलाका लागि जुनसुकै क्षेत्रमा जसरी पुरुषलाई सहज हुन्छ त्यस्तो सहज छैन। अझै पनि हामीले लोकतन्त्र गणतन्त्र सङ्घीयताको अभ्यास गरिरहँदाखेरि पनि अझै पनि हामी नेतृत्वकारी भूमिकामा रहँदा पनि हामीले त्यो स्वतन्त्र ढङ्गले काम गर्न पाएको महसुस गरेका छैनौँ। यति भन्दै गर्दाखेरि कुनै हस्तक्षेप छ कि भन्ने कुरा पनि यहाँलाई शङ्का लाग्ला। हस्तक्षेप भन्नाले जबरजस्त हस्तक्षेप हामीले काम गर्न नपाउने अवस्था त होइन, तर पनि त्यो हस्तक्षेपलाई परिभाषा गर्दाखेरि हामीले गरेको कामको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा नै हो। मूल्याङ्कन कसरी गरिन्छ, त्यसलाई सम्बोधन कसरी गरिन्छ, त्यसको परीक्षण कसरी गरिन्छ, सहयोग हुन्छ हुँदैन भन्ने कुरासँग रहन्छ। चौरजारी नगरपालिकाको उपप्रमुखको तर्फबाट भन्दा त्यस्तो बाधक तत्त्व मैले महसुस नगरे पनि आम महिलाका र उपप्रमुखको क्षेत्राधिकारभित्र रहेको कुरालाई कतै न कतै चाहिँ राजनैतिक रूपमा हस्तक्षेप होस् या प्रशासनिक रूपमा हस्तक्षेप होस् या अन्य कुनै स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्ने अझै पनि त्यो वातावरण बनेको छैन। यो चाहिँ मेरो मात्रै होइन कि समग्र आम महिलाको तर्फबाट म भन्दैछु, जिम्मेवारीका तर्फबाट पनि म भन्दैछु। अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी छ, सेन्सिटिभ जिम्मेवारी पनि हो। अलिकति तलमाथि दायाँ बायाँ हुँदा बित्तिकै प्रश्न उठ्ने ठाउँ पनि हो र अवसर पनि हो, तर पनि यसलाई कार्यकुशलताका साथ सम्पन्न गरेका छौँ हामी सबैले। त्यो भएको छ। पारदर्शिताका हिसाबले हेर्दा, विश्वसनीयताको हिसाबले हेर्दा त्यो अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। कार्य पनि सम्पन्न भएको छ, तर त्यसलाई मूल्याङ्कन गरिँदैन। यसैलाई हामी के भन्छौँ भने हस्तक्षेप रोकावट, कुनै कामको रोकावटलाई मात्रै हस्तक्षेप भनिँदैन भन्ने मेरो मान्यता हो। त्यसो भएर त्यसको कामको मूल्याङ्कन, सही मूल्याङ्कन गरियो गरेन, त्यसलाई निर्धक्कसित अर्को पटक काम गर्ने अवसर भनौँ न ऊ जान सक्ने अवस्था रह्यो रहेन, ऊ चाहिँ सङ्कुचित भावनाले गइरहेछ कि भन्ने कुराले अर्थ राख्छ हस्तक्षेपको कुरा। यति भन्दै अब हामी यो सेसनको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। समयको चाप छ। अब हामी सहभागीहरूको तर्फबाट 3टा प्रश्न लिन्छौँ। छोटो परिचय सहित आफ्नो टु द पोइन्ट प्रश्न राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। 1 जना महिला, 2 जना पुरुष वा अब त्यसमा स्वैच्छिक हिसाबले तपाईँहरूले प्रश्न गर्न चाहने प्रश्नकर्ताहरूले गर्न सक्नुहुन्छ। म पृथ्वी बहादुर सिंह, सुर्खेत सिमता गाउँपालिका, र मैले अघि पनि हात उठाएको थिएँ। म टु दी पोइन्टमा आफ्नो प्रश्न राख्छु है। म 10 वर्ष संसदीय मोर्चामा प्रजातन्त्र आइसकेपछि मैले भोगेको छु है। त्यसपछि म साहित्य र पत्रकारिता गएँ। म हजुरहरूलाई यो प्रजातन्त्र र गणतन्त्र आइसकेपछि केही हदसम्म स्थानीय निकायलाई अधिकार पाइएको छ। मेरो बेलामा लडेर लिनु पर्थ्यो, जो बाटो थियो उसैले लिन्थ्यो है। अब के छ भने मैले हाम्रो प्रतिनिधिहरूलाई एउटा प्रश्न के राख्न चाहन्छु र उहाँले कतिसम्म उहाँ सबै मेरो मित्रहरू पहिचानवाला हुनुहुन्छ, हाम्रो प्रतिनिधिहरू है। हाम्रो चाहिँ उपाध्यक्ष मात्रै अलिअलि चिरा छैन, किताब त त्यहाँ दिए आएको थिएँ, पढ्नुभयो भने मलाई थाहा छैन। अलि छोटो विषयवस्तुमै जाउँ। अब विषयवस्तु मलाई के लाग्छ भने अब हुन त बिस्तारै होला। तपाईँहरूको बैठकमा पत्रकार पनि बस्न पाउनुपर्छ। जब म डेनमार्क गएँ, पत्रकार पनि बस्न पाएँ, म पाहुनाहरू पनि बस्न पाएँ।
विषयका जुन विषयका जनताको काम छ त्यो विषयका जनताको चाहिँ लाई पहिला सोध्ने त्यहाँ पनि देखियो है। त्यो विषयलाई लिएर मैले 3 पटक मेरो ज्ञानमार्ग भ्रमण प्रकाशित गरिसकेँ, तर मैले सबै ठाउँमा दिन्छु, तर जनप्रतिनिधिले पढ्छ। हजुरको प्रश्नतिर जाउँ हजुर, प्रश्नतिर। अब यो त्यतातिर जाने है। अब अर्को के छ भने अब यो ब्युरोक्रेटका हाम्रो कर्मचारीहरूलाई सरुवाको कुरा बन्द गरिदिएपछि तपाईँहरूले त्यो पनि माग गरिदिनुहोस्, किनभने सरुवा बन्द भयो भने तपाईँलाई टन्डा हटिन्छ है। एउटा त्यो। अब अरू कुरामा अब एउटा के भनेको छ भने एउटा यति मात्र भन्छु, एउटा साहित्यकारलाई के भनेका छन् भने युगौँदेखि चलेका एकदम राम्रा संस्कृति र संस्कार मेरा जनताप्रतिनिधिले हेरेको भए, पढेको भए, मैले लेखेका पढेको भए यो युगौँदेखि संस्कार अन्त्य हुने थिएन अथवा हरिने थिएन भनेर साहित्यकार जर्नलिस्टले भनेका छन्। त्यस कारणले मेरो प्रतिनिधिहरूले के गर्नु पर्यो भने अब आफ्नो हजुरको प्रश्नभन्दा पनि सुझाव हो जस्तो लाग्यो हजुर, अलि यसलाई छोट्याउँ। अब सुझाव पनि हो, प्रश्न हो, तपाईँहरूले यो गर्नुपर्छ जस्तो लाग्छ है। अब बिस्तारै मेरा सिजन आउट तपाईँको गाउँपालिकामा छन्, पढिदिनु होला भन्ने आशा गर्छु। धन्यवाद। नमस्ते, मेरो नाम उब्जन जेठा, म चाहिँ हुम्ला हो, खास मेरो घर। मेरो प्रश्न चाहिँ तपाईँहरू सबैलाई नै हो, सायदै जसले पनि उत्तर दिँदा हुन्छ। मेरो प्रश्न चाहिँ अब तपाईँले संहिताको कुरा गर्नुभयो, विकासको कुराहरू गर्नुभयो, योजनाको कुराहरू गर्नुभयो। अब विकास गर्नका लागि बनाइने योजनाहरू तपाईँले आफ्नो कार्यक्षेत्रमा, आफ्नो स्थानीय क्षेत्रमा केलाई आधार मानेर विकासका योजनाहरू निर्माण गर्नुभएको छ, एउटा प्रश्न। अनि अर्को प्रश्न छ, तपाईँहरूको विचारमा स्थानीय सरकार सञ्चालन ऐनमा भएका नीति योजना कार्यक्रमहरू सञ्चालन तथा कार्यान्वयनमा खेप्नु परेका समस्याहरू तथा चुनौतीहरू के हुन सक्छन् र त्यसलाई समाधान गर्नका लागि तपाईँहरूले आफ्नो क्षेत्रबाट के गर्न सक्नुहुन्छ? अनि अर्को प्रश्न छ, तपाईँले क्षमता अभिवृद्धिको कुरा गर्नुभयो, धेरै पटक गरिसक्नुभयो अहिले पनि, तर क्षमता अभिवृद्धि गर्नकै लागि भनेर आफ्नो क्षेत्रमा भएका वा यताउति सबै क्षेत्रमा रहेका प्रशासनिक क्षेत्रमा, प्रमुख तरिकाले प्रशासनिक क्षेत्रमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धिमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो? तपाईँले आफ्नो क्षेत्रमा भएका कर्मचारीको मनोबल कसरी बढाउनु भयो? ल धन्यवाद, धन्यवाद साथी, थ्याङ्क यू। मेरो विचारमा प्रश्न अब छैनन् जस्तो लाग्यो। अब हामी उहाँहरूको ल एक थप प्रश्न हामीले लिन्छौँ। यहाँहरू सबैलाई नमस्कार, मेरो नाम विपिन प्रसाद भट्टराई, घर चाहिँ कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका। मेरो प्रश्न चाहिँ तीनैजनालाई रहेको छ। तपाईँहरूले अघि नै कुरा गर्नुभयो जुन 5वटा विषयगत समितिहरू, त्यो 5वटा विषयगत समितिमा को रहेर काम गर्न पर्छ त्यसको बारेमा प्रश्न पारिदिनु होला। जो 5वटा विषयगत समितिहरू जो आफ्नो कार्यक्षेत्रमा रहेर काम गर्छन् त्यो तपाईँले गर्ने हो कि फेरि बाहिरबाट आएर अर्कोजनालाई गराउन लगाउनुहुन्छ, त्यसको बारेमा स्पष्ट पारिदिँदा जो स्थानीय तहले विकास निर्माण गर्छ त्यसको त्यसले अलि गति लिन्छ कि भन्ने हामीलाई लागेको छ। हस्, धन्यवाद। धन्यवाद। एउटा प्रश्न हामीले हाम्रो साङ्केतिक भाषामा सायद उहाँ सुस्त श्रवणबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको नाम उहाँले ट्रान्सलेटर हाम्रो म्याडमले भन्नुहुनेछ, उहाँको प्रश्नको लागि म अनुरोध गरेँ। नमस्कार, म हुम्लाबाट हो र मेरो नाम चाहिँ धर्मदत्त फडेरा हो र मेरो प्रश्न चाहिँ हाम्रो उपमेयरज्यूलाई छ। हाम्रो उपमेयरज्यूले चाहिँ हाम्रो स्थानीय तहभित्र चाहिँ उपमेयरको मातहतमा अपाङ्गता भएका व्यक्तिहरूको सञ्जाल हुन्छ, अनि त्यसमा उपमेयरज्यूले
उहाँहरूको निम्ति समन्वय समिति र त्यसमा रहेर काम गर्नुहुन्छ, त्यसको संयोजक उहाँ हुनुहुन्छ र त्यसमा चाहिँ उहाँले अपाङ्गता भएको व्यक्तिहरूको निम्ति के कसरी कार्यविधिहरू बनाएर योजनाहरू बनाएर अगाडि बढ्नुभएको छ। प्रायः जसो हामीले स्थानीय तहमा हेर्दाखेरि चाहिँ उपमेयरको जिम्मेवार त्यो भए तापनि तर त्यसमा चाहिँ मेयरले नै वा अध्यक्षले नै त्यसको अलिकति नेतृत्व गरिरहेको देखिरहेका हुन्छौँ। विभिन्न ठाउँमा त्यो समस्या छ, त्यो भएर पनि उपमेयरज्यूले चाहिँ विशेष के गर्नुभएको छ भनेर प्रश्न पारिदिनु अनुरोध गर्छ सर। ल सबै प्रश्नकर्ताहरूलाई धेरै धन्यवाद। छोटोमा एक मिनटमा नगर प्रमुखज्यू, उपप्रमुखज्यू र हाम्रो वडाध्यक्षज्यूले एक मिनट गरेर छोटोमा चाहिँ यहाँहरूले आफूसँग सम्बन्धित प्रश्नको उत्तर दिनु होला। अब अघि एकजना हाम्रो साहित्यकार बुवा हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरी एकदम एउटा सुझावको रूपमा दिनुभएको छ, त्यसलाई हामी ग्रहण गर्छौँ यहाँका सुझावलाई। अब एकजना भाइले भन्नुभएको छ विकासको लागि आयोजनाको आधार के हुनसक्छ भन्ने हुन्छ। हामी स्थानीय जनप्रतिनिधिहरू प्रत्यक्ष जनतासँग जोडिएका पनि हुन्छौँ। कुन भौगोलिक अवस्थामा रहेका बस्तीहरूको अथवा त्यहाँको समुदायको अवस्था के छ, मानवीय सूचकाङ्कको अवस्था के छ, त्यस आधारलाई पनि मानेर पनि हामीले त्यहाँ पूर्वाधारको विकास गर्नुपर्ने हो कि शिक्षाको विकास गर्नुपर्ने हो कि अथवा स्वास्थ्य सम्बन्धी केही कामहरू गर्नुपर्ने हो कि भन्ने कुराहरूलाई प्रमुखता दिएर हामी अगाडि बढिरहेको अवस्था चाहिँ मैले यहाँ राख्न चाहेँ। र ऐनमा भएका समस्याहरू समाधान त यो स्थानीय सरकारले मात्रै गर्न सक्ने अवस्था रहन्छ, किनभने केही कुराहरू कानुनी समस्याहरू पनि छन् जसको कारणले गर्दा हामीले चाहेर पनि हामीले त्यो चाहिँ समाधान गर्न सकिरहेको अवस्था चाहिँ छैन। म यहाँ त्यो राख्न चाहेँ। र क्षमता अभिवृद्धिको क्षेत्रमा त अब हामी अब चाहे जनप्रतिनिधि होस्, चाहे अघि अध्यक्षले कुरा उठाउनु भएको छ विषयगत समितिका हाम्रा समितिहरू पनि आफै त्यो खालको चाहिँ आफ्नो दायित्व जिम्मेवारी के हो भन्ने कुरा पनि थाहा छैन भन्ने खालको कुरा चाहिँ आएको छ। कतिपय पालिकामा त्यो अवस्था पनि छ भने कतिपय अवस्थामा चाहिँ सुदृढ प्रणालीमा चाहिँ गएको अवस्था पनि छ। त्यसकारण अब त्यो चाहे जनप्रतिनिधिको होस्, चाहे हामी अब यो प्रत्यक्ष सरकार राख्ने विभिन्न जनशिक्षकदेखि लिएर तपाईँको अब यो स्वास्थ्य कर्मीहरूदेखि लिएर नगरका कर्मचारीहरूदेखि लिएर सबैको समाज अभिवृद्धिको चाहिँ विभिन्न के अरे कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा यो जुन विषयगत समितिहरू छ त्यो कार्य समितिबाट नै बनेको कुरा चाहिँ म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। उपप्रमुखज्यूलाई एउटा थप प्रश्न पनि हाम्रो स्वस्थ सर्वणबाट प्रतिनिधित्व गर्ने साथीले गर्नुभएको थियो, त्यसलाई पनि सम्बोधन गरिदिनु होला। पहिलो प्रश्नकर्ता भन्दा पनि सुझाव दिनुभएको छ, त्यसलाई हामी मनन गरेका छौँ। कर्मचारी सरुवा बढुवा कसरी गर्ने भन्ने कुरामा हामी सकारात्मक छौँ, त्यसलाई पोजिटिभ रूपमा हामी सोचेका छौँ। विकास योजना बनाइरहनु भएको छ, यसलाई के का आधारमा भन्ने कुरा गर्नुभएको छ। माग र आवश्यकताका आधारमा विकास निर्माण भएका छन्। विभिन्न किसिमका जस्तो अब बाटो लिने ठाउँमा बाटो अति आवश्यक भएको ठाउँमा बाटो लिएका छौँ। बाटो भएका ठाउँमा क्षमता वृद्धि, मानवीय संसाधनको विकास होला, व्यक्तित्व विकास होला, त्यस्ता कार्यक्रमहरू लिएका छौँ। त्यसलाई यसरी नै बुझिदिनु होला। समय अभावका कारण म संक्षिप्तमा म भन्न चाहेँ। र विकास 5वटा समिति मा गएर कसले गर्छ, कसको नेतृत्वमा हुन्छ र तिनले के काम गर्छन्, काम कार्यान्वयन गर्ने व्यक्ति को हो भन्ने कुरा यहाँ महत्त्वपूर्ण विषय राख्नु भएको छ। 5वटा विषयगत समितिमा कार्यपालिका सदस्यको संयोजकत्वमा बन्ने समिति हुन्छ। त्यो समितिले नीति निर्माण गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने हो, कार्यक्रमहरू बनाइदिने हो। कार्यान्वयन गर्ने क्रममा फिल्डमा जाने, उहाँहरू गर्ने भनेको फिल्डमा रहने व्यक्तिहरू नै हो, जो जनताहरू हुनुहुन्छ, जन लेभलमा हुनुहुन्छ। तपाईँ हामी सबैले हो गर्ने। त्यसो भएर को गएर गरिदिने, बाहिरको मान्छे हो या समिति गएर गर्ने भन्ने होइन। समिति गर्ने होइन, हामी तपाईँ हामी सँगै गरेर गर्ने हो। हामीले समन्वयकारी भूमिका सहजीकरण गरिदिने मात्रै हो। अर्को कुरा, स्थानीय तहभित्र अपाङ्गता समन्वय समिति रहन्छ
उपप्रमुखको नेतृत्वमा संयोजकत्वमा भन्ने कुरा आएको छ। समन्वय समिति छ हाम्रो पालिकामा। समन्वय समितिले अपाङ्गताको क्षेत्रमा कार्यक्रम पनि छ, बजेट पनि सुनिश्चित गरेको छ। उहाँहरूको क्षमता वृद्धि गर्ने कार्यक्रम, उत्पादनसँग जोड्ने कार्यक्रममा हामी बजेट पनि व्यवस्थापन गरेका छौँ। कार्यविधि अन्तर्गत नै हो, बिना कार्यविधि हामी कुनै पनि काम गर्न सक्दैनौँ। र यहाँको अलिकति मैले बाहिरबाट बुझ्दाखेरि यहाँको कोड चाहिँ, यो क्वेसनको कोड चाहिँ कहाँनिर इङ्गित कता गर्नुभएको छ भन्ने कुरा, साङ्केतिक भाषाको कार्यविधि बनेको छ कि छैन, ब्रेल लिपिको साङ्केतिक त्यो कार्यविधि बनेको छ कि छैन भन्नेसँग इङ्गित भएको मैले महसुस गरेँ। त्यो कार्यविधि बनेको छैन। ब्रेल लिपिको पनि कुरा उठिरहेको थियो। यो साङ्केतिक भाषाको पनि आज यहाँ आउँदै गर्दाखेरि यसको पनि कुरा उठ्यो, मलाई महसुस भएको छ यहाँहरूसँग समन्वय गरेर गर्न सकिन्छ। धन्यवाद। ल अध्यक्षज्यू 1 मिनेटमा हजुर। म थप्ने कुरा मात्रै गर्छु। तीनवटै सेक्टरमा म जान चाहिनँ। थप्ने भने हुनाले मेयर साहब र उपमेयर साहबले भनेका कुरालाई स्वीकार्दै विषयगत समितिको कुरातर्फ म गएँ। विषयगत समिति कार्यपालिका अन्तर्गतका विषयगत समितिमा कार्यपालिका एकजना कार्यपालिका सदस्यको संयोजकत्वमा अरू 2 जना सदस्य रहने गरिकन 3 सदस्यीय भनेपछि 5 दिए 15 जना त्यसमा चाहिँ कार्यपालिका सदस्यहरूले त्यसमा काम गर्नुहुन्छ। त्यसै गरी उता गाउँसभातिर चाहिँ वडा सदस्य अथवा गाउँसभा नगरसभातिर गाउँ नगरसभा सदस्यको संयोजकत्वमा 5-5 सदस्यीय प्रदेश कानुनले 5-5 सदस्यीय भनेको छ हाम्रो प्रदेशको हकमा। 25 जना त्यसरी हो। ती विषयगत समिति फेरि कार्यपालिका र व्यवस्थापिकातिरका 5-5 वटा तिनी विषयगत समितिहरू फेरि जस्तो अपाङ्गता समन्वय समिति, शिक्षा समिति, राजस्व परामर्श समिति पर्दैनन्। तिनी विशेष समितिहरू हुन्। तिनी विशेष खालका समितिहरू हुन् जसलाई जो चाहिँ राज्यको मूलधारमा ल्याउनु पर्ने र राज्यले सम्बोधन गर्नुपर्ने विशेष खालका समितिहरू हुन्। त्यो अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरको संयोजकत्वमा हुने खालका समितिहरू तिनी विशेष समितिहरू परे। तर अरू 5-5 वटा विषयगत समितिहरू फरक पर्छन्। यो कुरालाई हामीले म थपेको मात्र। त्यसै गरी अर्को कुरा चाहिँ हामीले कसरी बजेटको विनियोजन गर्ने गर्छौँ त भन्दाखेरि बजेटको विनियोजन गर्दाखेरि क्षेत्रगत हिसाबले 5 वटा क्षेत्रगत हिसाब अनि वडाको क्षेत्रगत हिसाबले चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले एउटा फर्मेट नै जारी गरेको छ स्थानीय तहमा कि भौगोलिक हिसाबले यति प्रतिशत, भौगोलिक हिसाबले विश्लेषण गरेर यति प्रतिशत, त्यसपछि जनसङ्ख्याको आधारमा यति, त्यसै गरी त्यहाँको वित्तीय प्रगति, चालु अवस्थाको वित्तीय प्रगतिको आधारमा आगामी आर्थिक वर्षको बनाउने, त्यसपछि अर्को चाहिँ राजस्वको दायराको कुरा, राजस्व कति उठ्यो त त्यसको आधारमा पनि हुन्छ। र राजस्वलाई वित्त आयोगले एउटा के कुरालाई जोड दिएको छ भने हामीले अब राजस्व भन्दा पनि आम्दानीमा जोड दिनुपर्छ स्थानीय तहले, राजस्व मात्रै होइन भन्ने खालको त्यो कुरा चाहिँ स्पष्ट बनाए। धन्यवाद। धेरै धन्यवाद। हाम्रो यो सत्रका 3 जना प्यानलिस्ट, यस गुर्बाकोट गाउँपालिकाका मेयर साहब, चौरजारी गुर्बाकोट नगरपालिकाका मेयर साहब, चौरजारी नगरपालिकाका उपमेयर साहब र गुराँस गाउँपालिका वडा नम्बर 8 का अध्यक्षज्यू र यहाँ सहभागी सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो सत्र यही समापन भएको जानकारी गराउँदछु।